दर्शक महानुभावहरु यहाँहरुले अहिले हेरिरहनु भएको यो स्टार नेपाल च्यानल र यहाँहरुले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला। आडियाहरु बस्छन् भने हामी बस्न दिउँला तर मधिसेको अन्तर्गतमा बस्छु भनेर बाचा कवल गर्नुहुन्छ भन्नुहुन्छ कहिले कहिले चाहिँ म त नाकाबन्दी गरिदिउँ काठमाडौँलाई भनेर स्वास्थ्य मन्त्री हुनुहुन्छ त्यो होला उतापट्टि बसेर यता ढुक्का त्यो त अझ नाकाबन्दीकै बेलामा उहाँले चाहिँ त्योभन्दा अगाडिको कुरा गर्दैछु यो नाकाबन्दी नै गरेको इन्डियाले नाकाबन्दी गरेको बेला तर उहाँले चाहिँ त्यो नाकाबन्दीको बारेमा कहीँ कतैबाट शुभ सङ्केत त्यही लक्षणै नभए बेला पनि स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यहाँ त्यो बेलामा काठमाडौँलाई नाकाबन्दी अहिले गरिदिउँ अहिले गरिदिन्छु के ठाने छ गरिदिउँ ल अहिले म गरिदिन्छु म के ठाने छ काठमाडौँले भनेर नाकाबन्दीको नाकाबन्दी पटक पटक उहाँले त्यो बेला स्वास्थ्य मन्त्री भएर पनि भन्नुभयो। अब एउटा दीपक मनागे मात्रै चाहिँ मात्रै नहट्ने दीपक मनागे मात्रै क्यान्सल हुने दीपक मनाग्नेलाई मात्रै चाहिँ उ गर्नुपर्ने के अरे एक्सपिल गर्नुपर्ने त्यसलाई मात्रै निष्कासन गर्नुपर्ने त्यसलाई मात्रै बाहिर राख्नुपर्ने किन यहाँ जम्मै जम्मै 101 खुङ्खार छन् यहाँ 101 खुङ्खार मनागे भन्दा खुङ्खार छ खुङ्खार 101 खुङ्खार बरु अरूहरूलाई हेर्दा दीपक मनागे स्वच्छ छ हो त हो नि तपाईँको 5000 हत्या त हामीले गरे भनेर गर्वका साथ बोल्ने नेताहरू छन् नेताहरू छन् उहाँहरूले राष्ट्र सिद्ध्याउनमा मत कुनै कसर बाँकी राखेका छैन राष्ट्र सिद्ध्याउनलाई उहाँहरूले राष्ट्र सिद्ध्याउन कुनै कसर बाँकी राख्नु भएन राष्ट्रलाई चाहिँ जम्मै विदेशीहरूका एजेन्डा लादेर विदेशीहरूका एजेन्डा लादेर यो देशमा चाहिँ उहाँहरूले देशलाई धराशायी बनाइसक्नु भएको छ। यहाँ चाहिँ वास्तवमा चाहिँ के अरे हिन्दू राष्ट्र भएर चाहिँ कसलाई नोक्सान भएको थियो र होइन अब लगेर चाहिँ मात्रै राजनीति लगेर जातमा उल्दिराख्नु भएको छ जात सम्प्रदायमा उल्दिराख्नु भएको छ निरपेक्ष गरिबीको रेखा मुनिरहेका विपन्नहरूलाई दिनुपर्ने आरक्षण लगेर जातको नाममा सम्राट सम्रान्तहरूलाई दिइराख्नु भएको छ हरेक कुरा तपाईँको चाहिँ समानुपातिको दरबन्दी भनेको चाहिँ नेताहरूको चाहिँ खल्तीको मान्छे भर्नको लागि हो त्यो समानुपातिको दरबन्दी भने त्यो सबैलाई थाहा छ। अब यो प्रदेश संरचना कहाँबाट आयो यो हिन्दू राष्ट्र फाल्न पर्ने एजेन्डा कहाँबाट आयो यो सबै थाहा छ यो सबै थाहा छ विदेशीहरूका चाहिँ एजेन्डा लादेर उहाँहरूले कतिसम्म राष्ट्रघात गर्नुभयो भन्नेलाई भने संविधान निर्माण भइरहेको बेलामा संविधान निर्माण भइरहेको बेलामा उहाँहरूकै कार्यसूचीमा के थियो उहाँहरूको कार्यसूचीमा के पनि थियो भने जनताको अभिमत लिने जनताको अभिमत लिने भन्ने थियो क्रूरता राज्यको क्रूरता पहिले होइन पहिलेदेखि छ र अहिले पनि छ यो नेपालमा मात्र होइन अन्त पनि छ राज्यको क्रूरता धेरै नसक्नु छ किनभने उनीहरूले चाह्यो भने आफूलाई चाहिँ एउटा व्यक्ति के पनि होइन निरीह हुन्छ र अनि यसरी चाहिँ म चाहिँ कुनै न कुनै चाहिँ कहाँनिर फसौँ भनेर उसँग ऐन नियम कानुनका ढेर छन् ऐन नियम कानुनका ढेर छन् त्यसमध्ये कुनै न कुनै चाहिँ कानुनका कुनै न कुनै दफा चाहिँ लगाइदिन सकिने चाहिँ म चाहिँ खोज्यो यसलाई कुन कताबाट ठिक पारौँ कुन चाहिँ कानुन लगाएर ठिक पारौँ यताबाट ठिक पारौँ कि उताबाट ठिक पारौँ का राज्य लागेपछि त कहीँ न कहीँबाट चाहिँ कुनै न कुनै कानुनमा यहाँनिर यति चाहिँ चुकेको भनेर अब अरू केही नपाएर लकडाउनको चाहिँ अब अनुशासन भङ्ग गरेको भनेर लगाएर अब अरू केही भेट्टाएर अनि त्यहाँ लगाएर हाल अब यस्तो राज्य लागेपछि के लाग्छ नत्र भनेदेखि अब लकडाउनको चाहिँ मात्रै के अरे अनुशासन भङ्ग गर्ने यहाँ दिनमा चाहिँ हजार हुन्छ। केपी ओलीले धर्मनाथ ढकालको घाँटी काटेर प्रधानमन्त्री पड्काए प्रचण्डले 5000 मान्छे मारे खुलायाम टुडी खेलमा भने उनीहरू प्रधानमन्त्री भए अब गणेश लामालाई चाहिँ पटक पटक गुन्डागर्दीको अभियोगमा भोग्रे ठ्याक लाग्यो जनजातिको छोरो भनेर जनजातिको छोरो भनेर त त्यसो त नभनौ अनि दीपक मनाईलाई पनि त्यही आवरणमा गरियो भनेपछि त राज्यमा विभेदकारी नीति छ होइन त्यो एङ्गलबाट चाहिँ त अलि म मान्दिनँ किन भन्नाला भने यहाँ घैँटे सैँटे कोही बाहुन पनि परेको छ छेत्री पनि परेको छ नि दीपक मनागी मात्रै होइन हेर्नुहोस् होइन तराई टुक्रै दिउँ भनेर राष्ट्रले धम्की दिन थाल्नुहुन्छ बेला बेलामा राजेन्द्र महतो त अब कति कति उहाँको त भनेर साध्यै छैन उहाँ त तराईबाट चाहिँ मात्रै के अरे पाहाडीहरूलाई लखेट्ने अभियानमा पनि अगुवाई गर्नुहुन्छ त्यसपछि उहाँ भाषण गर्दाखेरि पनि स्टार अनलाइन टिभीमा आनन्दराम पौडेल सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद नमस्कार। अब गण्डकी प्रदेशमा भइरहेको तलमाथि षड्यन्त्र जाल झेल पक्ष विपक्ष मुख्यमन्त्रीको राजीनामा काङ्ग्रेसको दाबी त्यस सम्बन्धमा आज कुरा गर्छौँ हामी हजुर हुन्छ। तर यी सबै कुराका बावजुद दीपक मनाई पहिला खेलकुद मन्त्री बने त्यहाँ प्रदेशको पृथ्वी सुब्बा गुरुङलाई फकाएर आज उनको किताब छोडेर कङ्ग्रेससँग लागेर यिनी गृहमन्त्री बन्न खोज्दैछन्। के दीपक मनाङलाई गृहमन्त्री बनाउन मिल्छ त
भन्ने मेरो प्रश्न. अब सहरसक सोध्ने हो भने सांसद हुन् किन मिल्दैन त, त्यही त चरित्रको हिसाबले. अब यो यस्तो छ, हेर्नुहोस् अब यहाँ के छ भन्नलाई भनेदेखि, अब टेक्निकल्ली चलिरहेको छ, प्राविधिक हिसाबले चलिरहेको छ, र प्राविधिक हिसाबले मिलाएपछि अरू बाँकी कुरा, चरित्रका कुरा, नैतिकताका कुरा, मानवीयताका कुरा, सिस्टमका कुरा, मूल्य मान्यताका कुराहरू, मूल्य पद्धतिका कुराहरू, त्यो त अब के छ भन्नलाई भने, जब हामी यस्तो चाहिँ उसमा गइसक्यौँ होइन, चाहिँ मजाले चाहिँ जोड घटाउ, चाहिँ मजाले आफ्नो स्वार्थको खेल, त्यसको लागि चाहिँ मजाले हिसाब किताब मिलाउने, हिसाब किताब मिलाउने, जोड घटाउ मिलाउने. अब यहाँ यस्तो हुन्छ, हेर्नुहोस् तपाईँलाई म अब प्रष्ट रूपमा चाहिँ एउटा उसमा ट्याक्क सार संक्षेपमा चाहिँ संक्षिप्तमा भनिदिन्छु, म संक्षिप्तमा सुन्नुहोस् है, के हुन्छ भन्नलाई भनेदेखि, राजनीतिको बारेमा जब राजनीतिले सैद्धान्तिक आधारभूमि छोड्छ, जब राजनीतिले सैद्धान्तिक आधारभूमि छोड्छ, त्यसपछि राजनीतिले विचार त्याग्छ. जब राजनीतिले विचार त्याग्छ, त्यसपछि राजनीति व्यापार मात्रै हुन्छ, र व्यापारमा नाफा केन्द्रित हुन्छ. राजनीति व्यापार हुन्छ, राजनीति व्यापार मात्रै हुन्छ, र त्यो चाहिँ नाफा केन्द्रित हुन्छ. अहिले नेपालमा अब चाहिँ केही वर्ष अगाडिदेखि नै नेपालको राजनीति व्यापार भएको छ, त्यहाँदेखि किनभने सैद्धान्तिक आधारमा उहिले छोड्या हो, त्यसले विचार त्यागिसकेकै छ. विचार त्यागिसकेपछि राजनीति व्यापार मात्रै हुन्छ, व्यापार चाहिँ नाफा केन्द्रित हुन्छ. त्यसो भएपछि के छ भन्नलाई भने, नाफा नोक्सानको हर हिसाब तपाईँको चाहिँ मजाले त्यो कानुन मिलाएर, नियम मिलाएर, त्यसको चाहिँ प्राविधिक रूपले जोड घटाउ मिलाएर, अनि त्यसपछि जसरी हुन्छ सत्तामा चाहिँ प्राप्त गर्ने, अनि आफ्नो चाहिँ हालिमोले मुहाली चलाउने, ब्रह्म लुट गर्ने, र अर्को पटक फेरि सत्तामा पाउनको लागि जम्मै जाने जोर जम्मा गरेर ब्रह्म लुट गरेर आफ्नो चाहिँ अर्को चरणको लागि, अर्कोपल्ट सत्ता प्राप्त गर्नको लागि पुरा तयारी गरिरहने. अब यसैबाट यसै गरी चलिरहेको छ, यसै गरी चल्दै जान्छ. त्यसमा जब त्यसरी चलिसकेपछि, त्यसरी अगाडि बढिरहेको राजनीतिमा, अब एउटा दीपक मनागे मात्रै चाहिँ मात्रै नहट्ने, दीपक मनागे मात्रै क्यान्सिल हुने, दीपक मनाग्नेलाई मात्रै चाहिँ ऊ गर्नुपर्ने, के अरे एक्सपिल गर्नुपर्ने, त्यसलाई मात्रै निष्कासन गर्नुपर्ने, त्यसलाई मात्रै बाहिर राख्नुपर्ने, किन यहाँ जम्मै 101 खुङ्खार छन्, यहाँ 101 खुङ्खार मनाए भन्दा खुङ्खार छ, खुङ्खार 101 खुङ्खार. बरु अरूहरूलाई हेर्दा दीपक मनाए स्वच्छ छवि हो त, हो नि. तपाईँको 5000 हत्या त हामीले गरे भनेर गर्वका साथ बोल्ने नेताहरू छन् उहाँहरूले राष्ट्र सिद्ध्याउनमा कुनै कसर बाँकी राखेका छैन. राष्ट्र सिद्ध्याउनलाई उहाँहरूले राष्ट्र सिद्ध्याउन कुनै कसर बाँकी राख्नु भएन. राष्ट्रलाई चाहिँ जम्मै विदेशीहरूका एजेन्डा लादेर यो देशमा चाहिँ उहाँहरूले देशलाई धराशायी बनाइसक्नु भएको छ. यहाँ चाहिँ वास्तवमा चाहिँ के अरे हिन्दू राष्ट्र भएर चाहिँ कसलाई नोक्सान भएको थियो र होइन, अब लगेर चाहिँ मजाले राजनीति लगेर जातमा उल्दिराख्नु भएको छ, जात सम्प्रदायमा उल्दिराख्नु भएको छ, निरपेक्ष गरिबीको रेखा मुनिरहेका विपन्नहरूलाई दिनुपर्ने आरक्षण लगेर जातको नाममा सम्रान्तहरूलाई दिइराख्नु भएको छ. हरेक कुरा तपाईँको चाहिँ समानुपातिको दरबन्दी भनेको चाहिँ नेताहरूको चाहिँ खल्तीको मान्छे भर्नको लागि हो, त्यो समानुपातिको दरबन्दी भने त्यो सबैलाई थाहा छ. अब यो प्रदेश संरचना कहाँबाट आयो, यो हिन्दू राष्ट्र फाल्न पर्ने एजेन्डा कहाँबाट आयो, यो सबै थाहा छ विदेशीहरूका चाहिँ एजेन्डा लादेर उहाँहरूले कतिसम्म राष्ट्रघात गर्नुभयो भन्नलाई भने, संविधान निर्माण भइरहेको बेलामा उहाँहरूकै कार्यसूचीमा के थियो, उहाँहरूको कार्यसूचीमा के पनि थियो भने जनताको अभिमत लिने भन्ने थियो. जनताको अभिमत लिने भन्ने चाहिँ उहाँहरूको आफ्नै कार्यसूचीमा भयो अनुसार जनताको अभिमत लिनलाई उहाँहरूले संविधान सभाका चाहिँ सभासदहरूको 13 टोली बनाएर अधिराज्यभरि पठाउनु भयो, र यहाँ चाहिँ सचिवालयको चाहिँ इमेलमा पनि सुझावहरू आए 34,000 सुझावहरू आएका थिए, र अधिकांश सुझावमा यो प्रदेश संरचना आवश्यक छैन, यो राष्ट्रको आवश्यकता पनि होइन, जनताको माग पनि होइन भनेर आयो. अधिकांश सुझाव त्यसरी आयो. तपाईँको चाहिँ यो समानुपातिक हुँदैन गलत भनेर भन्यो. अझ तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पनि थियो. तपाईँको यो न्याय परिषदमा राजनीतिक अनुहारलाई निषेध गर भनेर आयो. यो के अरे विपन्नहरूलाई दिने, निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने आरक्षण यो जात जातको नाममा सम्रान्तहरूलाई बाँड्नु हुँदैन भनेर आयो. अब यस्ता धेरै चाहिँ मजाले सुझाव जुन आए, त्यो सुझाव आएपछि यहाँ हाम्रो चाहिँ यी नेताहरू बिकेका नेताहरू लम्पसारवादी विदेशी शक्ति केन्द्रमा लम्पसार भनी बिकेका चाहिँ मजाले नेताहरू. पृथ्वी सुब्बा गुरुङले त के अभिव्यक्ति दिनुभएको छ भने, गल्ती होलीले गर्ने, राजीनामा मैले दिनुपर्ने भन्नुभएको छ. त्यो के हो त्यो? होइन, गल्ती यहाँ सबैले गरेका छन् होइन. अब केपी ओली चाहिँ वास्तवमा चाहिँ उनी अब ठाउँमा भएको हुनाले
उनी ठाउँमा भएको हुनाले उनको अहिले अहिले वर्तमानमा चाहिँ उनी अझै ठाउँमा छन् भन्नु पऱ्यो. त्यसले गर्दाखेरिमा अब गल्ती त्यहाँ कोही भन्दा कोही बाँकी छैन. तर उनी चाहिँ वास्तवमा के छ भने नेकपा हुँदाखेरि पनि ऊ पहिलो अध्यक्ष प्रधानमन्त्री पनि र त्यसो हुनाले सब अरूले पनि गल्ती कम गरे होइन. तर उनको चाहिँ उनी चाहिँ बढी दोषको भागी चाहिँ किन भयो भने उनी चाहिँ पार्टीको पनि पहिलो नम्बरको अध्यक्ष र प्रधानमन्त्री पनि भएको हुनाले उनले चाहिँ माथिल्लो पदमा लगाम सत्ताको लगाम अब चाहिँ सबभन्दा माथि भएको हुनाले शक्ति केन्द्रको माथि भएको हुनाले दोषको भागी बढी दोषको भागी चाहिँ स्वतः उनलाई चाहिँ पर्न जाने भाग उनलाई पर्न जान्छ दोषको भाग. किनभनेदेखि अब उनी चाहिँ ठाउँमा छ नि त उनी माथिल्लो ठाउँमा छ नि त माथिल्लो विशेष जिम्मेवारीमा भएको हुनाले अनि त्यो विशेष जिम्मेवारीको कारणले उनलाई चाहिँ दोष बढी परेको हो. नत्र कोही गल्ती गर्न अथवा चाहिँ यो सब बिगार्न भत्काउन राष्ट्र सिद्ध्याउन कोही बाँकी छैन सबैले गरेको उनले गर्दा केपी ओलीको मात्र नाम लिए तर हामीले देखेको त सबै सबै कोहीभन्दा कोही कम छ. तपाईँको विचारमा दीपक मनाङे गण्डकी प्रदेशका गृहमन्त्री बन्न लायकका व्यक्ति हुन् किनभने तुलनात्मक रूपमा उनी अरूभन्दा कम खराब छन्? मेरो चाहिँ यसो छ हेर्नुहोस् मेरो चाहिँ के छ भने अब मेरो चाहिँ नजरमा तपाईँले जुन भन्नुभयो मेरो नजरबाट हेर्ने हो भने मेरो दृष्टिकोणबाट हेर्ने हो भनेदेखि त वास्तवमा यो यसरी जुन चलिरहेका छ यसरी जुन गइरहेका छन् यो सबै मलाई त चाहिँ सबै गलत देखिरहेको छ. किन भन्नाले भने यहाँ असल मान्छेको खोजी हुँदैन ठिक मान्छेको खोजी हुँदैन चाहिँ म चाहिँ सही मान्छेको खोजी पनि हुँदैन. यहाँ असल मान्छेको खोजी गर्न नपर्ने तपाईँको चाहिँ नैतिकवान मान्छेको खोजी गर्न नपर्ने चाहिँ म चाहिँ जसले चाहिँ जाल झेल कपट गरेर जाल जेल कपड धुर्त्यै गर्न जान्दछ र अनेक गरेर सत्तामा चाहिँ पुर्याउन र सत्तामा टिकाउन जसले सक्छ त्यसमा जे पनि जे गरे नि हुने जे गरे नि हुने यसो नियम चाहिँ मिलाए जस्तो गर्ने ऐन नियममा चाहिँ ठ्याक्क चाहिँ मिलाए जस्तो गर्ने त्यहाँ मिलाएर जथाभावी मनपरी गरेर सत्तामा अब जम्मै त्यसरी लागेका छन् भने अनि मैले चाहिँ के छ भने त्यसरी लागेको अवस्थामा चाहिँ के भयो मेरो नजरियाबाट मेरो दृष्टिकोणबाट चाहिँ यो जे भइरहेछ सम्पूर्णै गलत छ सम्पूर्णै गलत छ सम्पूर्ण एउटा व्यक्तिको कुरामा पो केन्द्रित भयो हो त सम्पूर्णै गलत भएको ठाउँमा अहिले त्यही अरू होल सोल जम्मै त्यही गलत प्रक्रियामा गइरहेका छन् गलत आफ्नो स्वार्थ के अरे सत्ता स्वार्थमै गइरहेका छन् जे पनि गरिरहेका छन् जे घुम्नु नहुँदो जे पनि गरिरहेका छन् उनीहरूले मनपर्ने गरिरहेका छन् स्वेच्छाचारी ढङ्गले गरिरहेका छन् यसो नियम कानुन मिला जस्तो पनि गर्छन् अन्त नियम कानुन मिचेर पनि गरिरहेका छन् भने त्यो एउटा व्यक्ति जम्मै त्यसरी लागिरहेकोमा एउटा व्यक्तिको मात्रै चाहिँ के कुरा गर जब चाहिँ यत्र नेतृत्व यत्रो चाहिँ म चाहिँ सम्पूर्ण हुलै लागिरहेको ठाउँमा ऊ एउटा कुरा के भएर ऊ पनि त्यसै गरी लागोस् के मतलब हो र सबै बिग्रेको बेलामा हो त हो नि मनाङ यो वा त्यो उसो भए अस्ति गणेश लामालाई जुन पोखरामा एरेस्ट गरियो नि उनी राजनीतिक रूपमा त्यहाँ पुगेका रहेछन् पार्टीको केही मेसेज लिएर दीपक मनाङलाई उनलाई चाहिँ लकडाउन अवज्ञा गर्यो भनेर एसपीले समातेको रहेछ भनेपछि पोलिटिकल लिनै उनी त्यहाँ पुगेको त्यो पछिल्लो नतिजाले देखायो नि त के भन्नु अब यसलाई चाहिँ यसो छ हेर्नुहोस् यहाँ कस्तो छ भन्नलाई भनेदेखि अब सक्या गरिराखेका छन् कि नत्र भनेदेखि के छ भने त्यो न्यु खोजेर अत्तो थापेर केही नभेट्टाएपछि लकडाउनको चाहिँ मजाले अनुशासन भङ्ग गर्यो भनेर भनौँ न एक किसिमले जब चाहिँ मजाले के छ भन्नाले भने न्युकै खोजेर अत्तो थापेर न्युकै खोजेर गर्ने हो भने न्यु खोज्दाखेरि म अर्थ केही नभेट्टाएपछि अनि त्यहाँ त्यस्तो कुरा बाँच्छ केही नभेट्टाएपछि गर्ने कुरामा लगाएर हालिदियो भनौँ न जस्तो तपाईँहरूको चाहिँ नि अलिक वर्ष अगाडि साइबर ल हालिदिन्थ्यो नि जसलाई ठोक्नु छ साइबर ल हालिदियो त्यस्तो पनि थियो यहाँ नेपालमा चलन जसलाई ठोक्नु छ भने चाहिँ कतै न कतैबाट साइबरमा चाहिँ यहाँनिर चुकेको भने लगाएर हालिदिइहाल्यो हालिदिइहाल्यो पछि देखाइदियो अब यस्तो किसिमको यहाँ चाहिँ राज्यको चाहिँ एउटा क्रूरता राज्यको क्रूरता पहिले होइन पहिलेदेखि छ र अहिले पनि छ यो नेपालमा मात्र होइन अन्त पनि छ राज्यको क्रूरता धेरै नसक्नु छ किनभने उनीहरूले चाह्यो भने आफूलाई चाहिँ एउटा व्यक्ति के पनि होइन निरीह हुन्छ र अनि यसरी चाहिँ म चाहिँ कुनै न कुनै चाहिँ कहाँनिर फसौँ भनेर उसँग ऐन नियम कानुनका ढेर छन् ऐन नियम कानुनका ढेर छन् त्यसमध्ये कुनै न कुनै चाहिँ कानुनका कुनै न कुनै दफा चाहिँ लगाइदिन सकिने चाहिँ म चाहिँ खोज्यो यसलाई कुन कताबाट ठिक पारौँ कुन चाहिँ कानुन लगाएर ठिक पारौँ यताबाट ठिक पारौँ कि उताबाट ठिक पारौँ राज्य लागेपछि त काहीँ न काहीँबाट चाहिँ कुनै न कुनै कानुनमा यहाँनिर यति चाहिँ चुकेको भनेर अब अरू केही नपाएर लकडाउनको चाहिँ अब अनुशासन भङ्ग गरेको भनेर लगाएर सक्छ अरू केही भेट्टाएर अनि त्यहाँ लगाएर हाल अब यस्तो राज्य लागेपछि के लाग्छ नत्र भनेदेखि अब लकडाउनको चाहिँ मजाले के अरे अनुशासन भङ्ग गर्ने यहाँ दिनमा चाहिँ हजार हुन्छ. केपी ओलीले धर्मनाथ ढकालको घाँटी काटेर प्रधानमन्त्री पड्काए
प्रचण्डले 5,000 मान्छे मारे खुलायाम टुडी खेलमा भने उनीहरू प्रधानमन्त्री भए। गणेश लामालाई चाहिँ पटक पटक गुन्डागर्दीको अभियोगमा भोग्रे ठ्याक लाग्यो जनजातिको छोरो भनेर, जनजातिको छोरो भनेर त त्यसो त नभन। अनि दीपक मनाईलाई पनि त्यही आवरणमा गरियो भनेपछि त राज्यमा विभेदकारी नीति छ। होइन त्यो एङ्गलबाट चाहिँ त अलि म मान्दिनँ, किनभने होला भने यहाँ घैँटे सैँटे को कोही बाहुन पनि परेको छ, छेत्री पनि परेको छ, दीपक मनाई मात्रै होइन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरिमा कहिले काहीँ जाने भित्र घैँटे चरी के परेका छन् त्यहाँ जाने मजाले शुद्ध एकदम बाहुन भन्ने बाहुन, त्यो बाहुन पनि पण्डितको छोरो भयो चाहिँ दोलाखा दादाले बाहुनै परेको छ बाहुन, उसको त्यहाँ चाहिँ मजाले डनको नामै बाहुन थियो रमेश पौडेल बाहुन। अनि त्यसले गर्दाखेरिमा तपाईँले एउटा जेलमा छ, अनि त्यसले गर्दाखेरि तपाईँले अहिले चाहिँ के छ भने त्यो जबरजस्तीको चाहिँ विभेदीकरण चाहिँ नगरौँ त्यो चाहिँ, किनभने अब त्यो चाहिँ वास्तव ऊ पनि डन हो, तिनीहरू पनि डन हुन् होइन। त्यसले गर्दाखेरि डनको मात्रै कुरा गरौँ, त्यो अपराधीकरणको मात्रै कुरा गरौँ, अपराध जगतमा लागेको हो कि होइन भन्ने मात्र कुरा गरौँ, नलागेको भने जस्तो अब गणेश लामालाई त्यो अस्ति पोखरामा पक्रेको चाहिँ त्यो चाहिँ जानी बुझिकन चाहिँ मजाले त्यो चाहिँ मजाले खोजिकन अत्तो थापेर न्यु खोजेर गरे तर त्यो लामा भनेर चाहिँ होइन, फेरि तपाईँ फेरि लामा भनेर भन्नु होला, लामा भनेर तामाङ भनेर गरेर चाहिँ होइन, त्यो राजनीतिक रूपमा हो, राजनीतिक हिसाबमा प्रतिशोधको हिसाबले होइन, प्रतिशोधको हिसाब राजनीतिक प्रतिशोधको हिसाबले गरे हो त्यो, किनभनेदेखि मेरो राजनीतिमा असर पर्ने भनेर त्यसले गरे हो त्यो होइन। त्यसरी राजनीतिक हिसाबमा चाहिँ गरेको कुरालाई राजनीतिक हिसाबबाट हेरौँ, अपराधिक हिसाबबाट गरेको कुरालाई अपराधिक हिसाबले नै गरौँ। तर अनि तर त्यहाँ चाहिँ के छ भने त्यहाँ ल्याएर फेरि चाहिँ मजाले बाहुन र चाहिँ लामा नगरौँ, अमिट गरौँ न हामी पोलिटिकली नजाउँ। त्यसले गर्दाखेरि यो चाहिँ अवधि नल्याउँ यो चाहिँ, किनभने अहिले गण्डकी प्रदेशका विपक्षी दलका सांसदहरू चाहिँ प्रदेश प्रमुखको स्थानमा धरना दिइरहेका छन्, यसले के परिणाम निकाल्छ? परिणाम त नि अब परिणाम यस्तो छ, अहिले पनि जाल जेल गरेर पृथ्वी सुब्बा नै प्रधानमन्त्री हुने सम्भावना, जाल जेलकै सम्भावना अब देखियो, किनभनेदेखि उनीहरूले प्रष्ट रूपमा चाहिँ हस्ताक्षर गरेर लगाएका छन्, प्रष्ट छ होइन, प्रष्ट छ, उनीहरू जा गइराखेका पनि छन्, सबैजना उपस्थित पनि भइरहेका छन्, सबैजना देखिराखेका छन्, प्रोसेसमा गइसके, कागजपत्र दस्तखत सबै कुराहरू पुरा गरिसके होइन, तर उहाँले अड्काइदिनु भयो भने यो चाहिँ अब अड्काउनुको चाहिँ कारण त के पनि बताउन सक्नु भएको छैन, उहाँ चाहिँ स्विच अफ गरेर भन्नुभएको छ भने सीता पौडेलजी भनौँ न होइन, प्रदेश प्रमुख होइन, यदि अब त्यसरी चाहिँ बस्नु भएको छ भनेदेखि त शङ्का गर्ने शङ्का के, अब पुरै शङ्काको कुरा हो नि, किनभनेदेखि उहाँले चाहिँ मतलब यहाँनिर केही न केही चाहिँ मतलब अब कन्सपिरेसी थ्योरी छ केही घुम्दै लाँदा अनु बुझ्दै जाँदा फेरि दीपक मनाए पो बलिको बोका हुने भयो त, विपक्षी दलको सरकार बनेन भने त मनाइल त मुद्दा मात्रै खेप्छ त हप्ते पछि फेरि अब होइन यसो छ होइन यसो छ अब त्यो चाहिँ के छ भने उहाँले चाहिँ गरेका कर्मका अब चाहिँ फल भोग्ने कर्मको फल भोग्ने कुराहरूमा चाहिँ अब त्यो कुरा बेग्लै भयो। हुन त अब यहाँ राज्यले के छ भन्दा भने कस्ता कस्ता खुङ्खार अपराधीहरूलाई रिलिज गरिरहेछ, अब बालकृष्ण ढुङ्गेलजीलाई रिलिज गरिदियो, उहाँ राजनीतिक अपराधी, त्यो राजनैतिक अपराधी हो नि त होइन, यसो छ अब राजनीतिक अपराधी भनेर राजनीतिक अपराधीमा तै चुप मै चुप, मैले नि मारायो तैँले नि मारायो मिलौँ, त्यही त राजनीतिक राजनीतिक आवरण दिने राजनीतिक खोल ओढाइदिने, अब यही त समस्या छ। यसले गर्दाखेरि त के छ भने अपराधको चाहिँ मात्रै हो राजनीतिकरण, राजनीतिलाई अपराधीकरण, अब भनेपछि अपराध र राजनीति घाल घोलमेल गरेर मिसमास गरेर अपराध हो कि राजनीति हो छुट्याउन नसक्ने स्थिति पुर्याउने, अब यसले कहाँ पुर्याउँछ भन्नुहोस् त, राजनीतिलाई त रछान बनाउने हो भने नाली बनाउने हो, राजनीति त घिनलाग्दो हो, राजनीति भनेको नाम पनि सुन्न नचाहने घिनलाग्दो अवस्थामा पुर्याउनु भयो कि, किनभने अपराध र राजनीतिकरण, राजनीतिलाई अपराधीकरण, अपराधलाई राजनीतिकरण, यहाँ चाहिँ राजनीति र अपराधको चाहिँ मिसमास घालमेल गराइसकेपछि के होला त परिणाम भन्नुहोस् त, अब त्यसपछि चाहिँ मजाले यस्तो गर्दै लगिसकेपछि अब हाम्रो चाहिँ सिस्टम कहाँ पुग्ला, सिस्टम त प्रदूषित भएर सिद्धिन्छ नै, प्रदूषित भएर होइन सफोकेसनै हुन्छ, उसलाई सफोकेसनै हुन्छ, यसरी चाहिँ मजाले गर्दै लगिसकेपछि न सिस्टम रहन्छ नहुँदा न राष्ट्र नै नरहने स्थितिमा पुग्ने मात्रै हो त्यो त। अहिले बिचको यो खुद्रे फाइदामा रमाइरहेका नेताहरूले यो बुझेका छैनन् कि हामी यो प्र्याक्टिसभित्र रुमलिरह्यौँ भने अन्तत गत्तो यसको रिजल्ट के आउँछ भन्ने हेक्का चाहिँ धेरैलाई रहेन रहेछ कि। अब एउटा कुरा के छ भने अब हेक्कै नहोला पनि भन्न सकिँदैन, किनभनेदेखि अब यसको परिणाम के हुन्छ भने त प्रष्ट छ होइन, जम्मै चाहिँ अपराधीहरूलाई पनि चाहिँ मजाले अब हेर्नुहोस् न गुन्डागर्दी अब यहाँ देखिहाल्यो तपाईँका चाहिँ मजाले गुन्डाहरू एकदम चाहिँ 101 अपराधी गुन्डाहरू पालेका छन्,
जहाँ चाहिँ जम्मै अब अघि नाम लिएका चाहिँ डनहरू पनि कसै न कसैको संरचनामा थिए, कतिजना केपी ओलीको संरचनामा थिए, कति ऊ घैटे भनौँ हाम्रो गगन थापा अर्जुन नरसिंह केसीहरूको होइन ससुरा ज्वाइँहरूकै चाहिँ उसमा पनि थिए। अब यस्ता किसिमको चाहिँ अब प्रचण्डले चाहिँ बनाएका तयार गरेका अपराधी गुन्डाहरू त हजारौँको संख्यामा छ, एक दुईवटा छैन। अब यतातिर अलिक थोरै संख्यामा होला, उहाँको त पर्लै छ। भनेपछि अब यसरी चाहिँ मतलब के छ भने अपराधी गुन्डाहरू तयार गर्ने र त्यसैको भरमा बल मिचाइ गरेर शक्ति प्रदर्शन गरेर मनी अब सारा कुराहरूको बावजुद आज हामीले हल्का गण्डकी प्रदेशमा टच गरिहाल्यौँ, त्यहाँ पनि बेइमानी हुने सम्भावना प्रबल छ, होइन प्रष्टै देखिरहेछ, नत्र किन रोक्नु? ठिक छ, अलिकति ट्र्याक चेन्ज गर्नु। ज्ञानेन साईमाथि हिजो राति भएको साङ्घातिक हमलालाई के कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब यसो छ, हेर्नुहोस्, ज्ञानेन्द्र साईजीको बारेमा केही रिजर्भेसन होला, किनभने सुरुमा कालमा उहाँले जाने केही फल्स कुराहरू पनि गर्नुभयो, झुटमुठ कुरा गर्नु पनि गर्नुभयो सुरुमा जाने जब यो अभियन्ता बन्नु भनेर पाइला हाल्नु भएको थियो सुरुमा, उहाँले फल्स कुराहरू पनि जस्तै के फल्स कुरा गर्नुभयो? उहाँले आफ्नो चाहिँ मजाले त्यो योग्यताका कुराहरू, सर्टिफिकेटका कुराहरू, पढाइका कुराहरू, धेरै फल्सका कुराको झुटमुठ कुराहरू पनि गर्नु भएको छ, भनौँ न गर्नुभएको छ। त्यसपछि उहाँको चाहिँ अरू पनि म फलान ठाउँमा काम गर्थेँ, फलान ठाउँमा थिएँ, यसो यसो भनेको कुराहरू नि त्यो पनि मिलेन, त्यो पनि फल्स नै निक्ल्यो। अब त्यो सुरुकालका फल्सलाई छोडिदिउँ, अहिले त्यो चाहिँ छोडिदिउँ, अब त्यसलाई अहिले एक किसिमले अब त्यो एउटा चरणमा अब त्यसलाई चाहिँ प्याकअप गरेर राखिदिउँ। तर अहिले चाहिँ वास्तवमा अहिले जुन किसिमले चाहिँ उहाँमाथि भनौँ न उयो भइरहेको छ, यो त अलिक भर्सनायोग्य छ। हेर्नुहोस्, यो चाहिँ अहिले चाहिँ किनभने अहिले त बिचरा उसले चाहिँ के छ भने अब उहाँलाई सुर्खेतमा पहिलोचोटि भएको आक्रमण नाटकीय थियो भन्ने कुरा मैले मेडिकल रिपोर्ट हेरेको छु, होइन हिजो जति भनेको पहिलाको कुरा, पहिलेको अगाडिको पहिले नाटक थियो पहिलेको, त्यहाँ त्यतिखेर नाटक गर्नेले बिचमा ज्ञानेन्द्र साई हराइरहेको बेलामा हिजो नाटक गरेनन् होला भन्ने के तपाईँ के ग्यारेन्टी? जति आक्रमण गर्दा पनि ज्ञानेन्द्र साईलाई के नहुने? यो त के ब्रुसलीको सन्तान रहेछ त यो? होइन, यसो छ पहिले चाहिँ त पहिले मैले भनिहालेँ, पहिले चाहिँ अब उसले के गरेका छन् वास्तवमा, उनी अस्थिरता पनि देखिएको हो, उनी कहिले कहाँ छन् होइन, कहिले चाहिँ सुरेन्द्र भण्डारीजीलाई साथ दिन त्यो टिममा उहाँको अर्गनाइजेसनमा बसेर अर्गनाइजेसनको जिम्मेवारीमै बसे पनि हो, कहिले कता भइरहेका हुनु, अस्थिरता पनि धेरै देखिया हो। र अझ सुरुकालमा त पहिलो अभियन्ताको रूपमा चाहिँ पहिलो पाइला हाल्दै गर्दाखेरि त उहाँले आफ्नो बारेमा हुँदो नहुँदो धेरै कुरा पनि गर्नु हो, जुन कुरा सबै फल्स निस्के होइन। अब त्यो कुरा हो, अब तर हिजोको घटनाको बारेमा भन्नुपर्दा हिजोको घटना चाहिँ वास्तवमा जति अब आइरहेका छन् कुराहरू, किनभने सुर्खेतमा पनि मेरो चिन्जानको मान्छेहरू धेरै छन्, अब उहाँहरूले पनि वास्तवमा यसमा चाहिँ दुःख मनाउनै गरेछ र चाहिँ बडो क्षोभ व्यक्त गर्नुभएको छ, बडो चाहिँ भर्सना नै गरेका छन् कि चाहिँ वास्तवमा यस्तो चाहिँ गर्नै नहुने काम भयो र यो चाहिँ वास्तवमा अब यहाँ हेर्नुहोस् न, मैले अघि भनिहालेँ, अब हरेक पार्टीका चाहिँ मजा के छ नेताहरूले चाहिँ गुन्डा प्रवर्धन गरेका छन्, गुन्डाहरू अपराधी गुन्डाहरू हुर्काएका छन्, तयार गरेका छन् भने नि मैले होइन, सबभन्दा बढी त प्रचण्डले गर्नुभयो, प्रचण्डको त धेरै छ, हजारौँ छ, अरूहरूले पनि गरेका छन् भनिहालेँ। र त्यही सिलसिलामा के छ भने नेकपामा पनि गुन्डा, राजनीतिक पार्टीका नेताका अब गुन्डाको गुन्डाहरूले हिजो ज्ञानेन्द्र साईमा, त्यो चाहिँ हो, त्यो चाहिँ कस्तो छ भन्नाला भने अब त्यहाँ अब त्यो गुन्डाहरूमध्ये अब जो चाहिँ नि मजाले अहिले केपी ओलीको गुटमा लागे नेताहरू, जुन चाहिँ नेताहरू केपी ओलीको गुटमा लागे अनि तिनीहरूले तयार गरेका गुन्डाहरू पनि अहिले त्यतैतिर छन्, जस्तो अब प्रचण्डका गुन्डा तयार गरेका हजारौँ गुन्डा अघि मैले भने त्यो प्रचण्डसँगै छन् अहिले, किनभने अहिले त पार्टी त ब्रेक भयो नि, तिन पिस बनिसक्यो नि, उता माधव नेपालको समूह भनेको होइन। र यो अहिले हिजोको आक्रमण चाहिँ के छ भने केपी ओली गुटका नेताहरूले तयार गरेका गुन्डाहरू हो, तिनीहरूको चाहिँ एक्सन हो, तिनीहरूले गरे हो र यो गरेकै हो। हेर्नुहोस्, किन भन्नाला भने सुर्खेतमा भएका मेरा साथीहरूले बताइरहेछ, त्यो भएकै हो, गुन्डा गर्दै होइन साङ्घातिक हमला गरेकै हो, जसो चाहिँ कति दुई अढाई वर्ष अगाडि उहाँ चितवनमा चाहिँ जसरी आक्रमण गरे, प्रचण्डले तयार गरेका गुन्डाहरूले र चाहिँ त्यहाँ चाहिँ प्रहरी प्रशासनले सबै गुन्डालाई साथ दियो, अपराधीहरूलाई साथ दियो त्यो बेलामा, त्यस्तै यहाँ पनि प्रहरी र प्रशासनले पुरै साथ दियो, अपराधीहरूलाई नै साथ दियो। हेर्नुहोस्, उनीहरूले हाक्का हाकी चाहिँ आक्रमण गरे, आक्रमण गर्दाखेरिमा त्यहाँ के भएको छ भन्नाला भने ती सुर्खेतबाटमै भएका मेरो साथीले जुन भनिरहनु भएको छ त्यो त तयारी पनि कस्तो रहेछ अरे भन्नाला भने त्यो सडकमा ढुङ्गा हालेर अझ त्यो बालुवाका हालेको बोराहरू समेत हालेर गाडी रोक्नलाई, त्यसरी झ्याप्पै रोक्नलाई ढुङ्गासँगै हालेर गाडी आइरह उताबाट गाडी आउँदैछ भने चाहिँ त्यसरी पनि रोकिहाल्छ, त्यसरी रोकेर झ्यापझुप आक्रमण सुरु गरिहालिहाल्छ, आक्रमण सुरु गर त्यो आक्रमण गर्नलाई पनि मान्छेहरू कम्ती रहन्छन्, त्यहाँनिर दुई दर्जनभन्दा बढी अपराधी गुन्डाहरूले चाहिँ 81 आक्रमण गर्दाखेरिमा
उसले चाहिँ ज्यान जोगा रहेछ उसमा त्यो सुँगुरको चाहिँ मतलब त्यो मल हालेको त्यो मकै बारीतिर त्यो पनि अलिकति कुनामा जहाँ सुँगुरको मलहरू पनि आइरहेको हुन्छ नि सुँगुरको मल थुपारेको त्यहाँ गएर लुकेर त्यहाँ गएर लुकिएर छ भन्ने कुरा भयो र त्यसरी चाहिँ मतलब उनीहरू चाहिँ त्यो उसलाई खोज्या खोजेको थियो टर्चसम्म लिएर खोजेको अरे भनेर भन्दै थियो टर्चसम्म लिएर खोजेको छ र प्रहरी आएर खास वास्तै गरेन अरे जब कि उसको चाहिँ एउटा भूतपूर्व हल्लारको चाहिँ टाउको फुट्या छ भूतपूर्व हल्लारको जो चाहिँ वास्तवमा चाहिँ ज्ञानेन्द्र साईसँगै थियो त्यसको टाउको फुटेर ऊ चाहिँ एकदम अहिले बेहोस अवस्थामै छ भनौँ न तर अर्को चाहिँ उसको ड्राइभर ड्राइभरलाई बेसरी चाहिँ यति चाहिँ मजाले हानेको छ उसलाई कि चाहिँ ऊ पनि अस्पतालमा एक किसिमले चाहिँ सघन उपचारको अवस्थामा छ त्यसपछि अरू चाहिँ उसँग भएका मान्छेहरू कोही बाँकी छैन सबैले मजाले बाम चुट्या जस्तो चुट्या छ ज्ञानेन्द्रले पनि चुट्याइ खान्छ तर चुट्याइ खाँदा खाँदै त्यहाँबाट चाहिँ फुत्किएर गएर त्यो चाहिँ मकैबारीभित्र त्यो पनि त्यो सुँगुरको मलहरू थुपारिरहेको ठाउँ लिएर गएर लुकेर त्यसरी लुकेर टर्च लाइट लिएर समेत खोजिरहेको छन् कि अब त्यसरी खोज्दाखेरिमा अनि त्यसरी बचाएर छ त्यो पछि चाहिँ त्यहाँ कताबाट चाहिँ त्यो उसमा आएको के अरे रेकीमा हिँडेका पुलिसहरू हुन्छन् नि त्यो गस्तीमा हिँडेका पुलिस त्यहाँ आइपुगेछन् र अनि उनीहरूले चाहिँ अलिकति त्यहाँ आएपछि अलिकति साम्य भएर छ र जोगिएछन् भन्नु पर्यो जोगिएका हुन् त्यसले गर्दाखेरि के छ भने यो घटनालाई लिएर चाहिँ कस्तो छ भन्नलाई भने यो राज्यका सरकारमा रहेका सत्तामा रहेका ले यसरी चाहिँ मतलब गर्नु यसरी आक्रमण गर्नु यसरी गुन्डा गर्दै अपराधै गर्नु हाक्का हाकी गर्नु यो त के अपराधीहरूको चाहिँ देश हुने भयो त यो चाहिँ 1965 अगाडि तपाईँको चाहिँ सिङ्गापुरमा त्यस्तै थियो अरू पनि धेरै ठाउँमा जहाँ चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने शासनै छैन राज्य नै छैन राज्यको उपस्थिति नै छैन त्यहाँ अपराधीहरूको जगजगी हुन्छ अथवा राज्य नै अपराधी भएर निस्किया हुन्छ त्यस्तो पनि इतिहासमा हामीले पढ्न पाउँछ सरकारै अपराधी भएर निस्किया हुन्छ अपराधीहरू सबै सारा कुराका बावजुद हिजो एकजना सांसदले केपी ओलीलाई तलाउन नाथुराम गोडसे बन्नुपर्ने हो पनि भने त्यो चाहिँ के भयो त फेरि त्यो भनेको कुरा त्यो चाहिँ यसो छ हेर्नुहोस् अब के छ भन्नलाई भने त्यो हामीले त्यो भनेको चाहिँ नाथुराम गोडसे नै भन्ने पात्र नै ठिक थियो वास्तवमा महात्मा गान्धी चाहिँ फटा थिए गद्दार थिए भनेर भन्न खोजियो नि त त्यहाँ खोजियो महात्मा गान्धी त त्यो महात्मा गान्धीको एउटा चाहिँ वास्तवमा अलिकति चाहिँ चित्त नबुझेको कुरा नाथुराम गोडसेको एउटा कुरामा महात्मा गान्धीको एउटा कुरामा हो एउटा कुरामा उनले चाहिँ के छ भने राष्ट्र राष्ट्रलाई नै राष्ट्रकै विरुद्ध चाहिँ षड्यन्त्र गरेर हाक्का हाकी राष्ट्र विरुद्ध चाहिँ राष्ट्र विस्फोमन गरिरहेको छ राष्ट्रकै विरुद्धमा र तिनीहरूलाई पनि मतलब माया गर्ने सुमसुमाउने यो महात्मा गान्धी होइन जसले राष्ट्रकै विरुद्धमा हाकाहाकी विश्व भ्रमण गरिरहेको छ राष्ट्रकै विरुद्धमा जसरी राजेन्द्र महतोहरूले गर्नुहुन्छ भनौँ न राजेन्द्र महतो महन्त ठाकुरहरूले गर्नुहुन्छ महन्त ठाकुरजी पनि तराई टुक्राइदिउँ भनेर राष्ट्रलाई धम्की दिन थाल्नुहुन्छ बेला बेलामा राजेन्द्र महतो त अब कति कति उहाँको त भनेर साध्य छैन उहाँ त तराईबाट चाहिँ मतलब के अरे पाहाडियाहरूलाई लाग्ने अभियानमा पनि अगुवाई गर्नुहुन्छ त्यसपछि उहाँ भाषण गर्दाखेरि पनि पाहाडियाहरू बस्छन् भने हामी बस्न दिउँला तर मधिसेको अन्तर्गतमा बस्छु भनेर बाचा कवल गर्नुहुन्छ भन्नुहुन्छ कहिले चाहिँ मतलब नाकाबन्दी गरिदिउँ काठमाडौँलाई भनेर स्वास्थ्य मन्त्री हुनुहुन्छ त्यो उतापट्टि बसेर यता त्यो त अझ नाकाबन्दीकै बेलामा उहाँले चाहिँ त्योभन्दा अगाडिको कुरा गर्दैछु यो नाकाबन्दी नै गरेको बेला इन्डियाले नाकाबन्दी गरेको बेला तर उहाँले चाहिँ त्यो नाकाबन्दीको बारेमा कहीँ कतैबाट शुभ सङ्केत केही लक्षणै नभए बेला पनि स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यहाँ त्यो बेलामा काठमाडौँलाई नाकाबन्दी अहिले गरिदिन्छु के ठाने छ गरिदिउँ ल अहिले म गरिदिन्छु म के ठाने छ काठमाडौँले भनेर नाकाबन्दी पटक पटक उहाँले त्यो बेला स्वास्थ्य मन्त्री भए बेला भन्नुभयो र अनि के अरे ऊ भए बेलामा तपाईँको के अरे आपूर्ति मन्त्री भए बेलामा वीरगन्जमा ठुलो जनसभामा त्यही ए यहाँ हामी पाहाडियालाई पनि बस्न दिन सक्छौँ तर उनीहरूले चाहिँ मधिसेको अन्तर्गतमा बस्छु भनेर बाचा कबल गर यस्ता कुरादेखि लिएर पाहाडियालाई खेदो अभियानमा पनि पाहाडिया खेदो अभियानमा पनि उहाँ अगुवाई गरे अब खै त्यो कुरा छोडेर हामी त्यो नाथुराम गोडसे र होइन यस्तो त्यही भन्नु खोजे अब त्यही विषयलाई मैले चाहिँ हामी कहाँ चाहिँ यस्तो हुँदाखेरि पनि हामी अब चाहिँ केही राष्ट्रै सिद्ध्याउँछौँ भन्दा नि हामी गरेर यस्ता नै छौँ हामी पानी मरुवा नेपाली नै हो नि पानी मरुवा नेपाली हो त्यसो भनिरहँदाखेरि पनि राजेन्द्रमाले त राष्ट्रै हामीलाई यसो भने भनेर राजेन्द्रमा ए गरेर बस्ने नेपालीहरू त पानी मरुवा हुन् केही होइन नेपालीहरू त्यसले गर्दाखेरि यहाँ त केही हुँदैन तर त्यहाँ चाहिँ के भयो भन्नलाई भने महात्मा गान्धीले जब कि यहाँ चाहिँ मतलब राष्ट्रको
राष्ट्र विरुद्ध विष बमन गरिरहेको छ, राष्ट्रकै विरुद्धमा चाहिँ उफ्री बाफ्री गरिरहेको छ, हक्का हाकी राष्ट्रलाई चाहिँ सिद्ध्याउने खे कुराहरू हक्का हाकी गरिरहेको छ। तर त्यसैलाई चाहिँ पक्षपोषण गर्ने, त्यसैलाई काकी च्याउने, त्यसैलाई सुमसुम्याउने महात्मा गान्धी यो चाहिँ अचाग्ले भयो भनेर उसलाई असह्य भएको थियो। त्यो कुरा उसले पटपटै राखेको थियो, अनि पटपटै राख्दा नि कसैले सुनेन, नसुनेपछि उसलाई चाहिँ आक्रोशमा आएर उसले गोली ठोक्यो। नाथराम हो नि त त्यो कुरा, त्यही त्यस्तै मलाई आक्रोशित गर्नु हो भने हामी पनि गोली ठोक्न हो, त्यही भने हो, त्यही भने हो, त्यही भने हो। भने चाहिँ ओलीलाई त सुरक्षा थ्रेट भयो, ज्यानमाथि खतरा भयो, सुरक्षा थ्रेट त भयो नि। तर त्योभन्दा पनि के छ भने एउटा चाहिँ मतलब बालवाला मन्त्रीले के अरे सांसदले बालवाला सांसदले अब यस्तो यस्तो चाहिँ मतलब यो त यति हुन त अब राजेन्द्र महतो मन्त्रीले त्यस्तो बोलिरहेको थियो अस्ति पनि होइन, उयो राष्ट्र टुक्राउने, राष्ट्र सिद्ध्याउने, राष्ट्र विघटन गर्ने, बहुराष्ट्रिय राज्य यसो उसो राष्ट्र सिद्ध्याउने कुरा नै हक्का हाकी अस्ति गर्नु भर्खर दुई हप्ता अगाडि त हो होइन। अब भनेपछि अब मन्त्री भएको मान्छेले त्यस्तो बोलिरहँदाखेरिमा अब सरकारले त्यो ठिकै बोले ठिकै छ चुप लाग्यो ठिकै छ भने जस्तो गरेर सरकारले त्यसलाई मौन सम्मति दिइराखेको छ, एउटा सांसदले त्यो बोल्नु कुन ठुलो कुरो हो त। राजेन्द्र महतोले त्यस्तो जघन्य कुरा बोल्दाखेरिमा सरकार मौन सम्मतिमा रहने, मौन सम्मतिमा, अनि एउटा सांसदले बोल्यो भने के उसले बोल्न यत्रो जघन्य बोल्दाखेरिसम्म सरकार मौन सम्मतिमा रहन्छ भने त्यो सांसदले त्यो परिप्रेक्ष्यमा त्यो सन्दर्भमा त त्यो त सानो अपराध हुन्छ। यो अहिले सांसदले बोलेको यो नाथुराम गोडसे चाहियो भनेर जुन बोलेको छ नि त्यो त सानो कुरा भयो। राजेन्द्र महतोको यत्रो जघन्य चाहिँ राष्ट्र विरोधी राष्ट्रघाती कुराहरू गरिरहँदाखेरिमा त्यसको अगाडि त यो के पनि हेर त्यसरी मूल्याङ्कन गर्नु। ठिक छ सर, आज हामीले छोटो मिठो अन्तर्वार्ता गऱ्यो, सबै समाजको लागि धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद र श्रोता दर्शकहरूले नमन गर्छु। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल, र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।